भौगोलिक विकटता तथा अन्य विविध कारणले स्वास्थ्य सेवाबाट वञ्चित भएका स्थानीयलाई लक्षित गरेर भोजपुर ट्याम्के मयुङ गाउँपालिकाले शिविरको आयोजना गरेको छ। गाउँपालिकाले विशेष गरेर अपाङ्गता भएका स्थानीयलाई लक्षित गरेको हो। आफ्नै ठाउँमा स्वास्थ्य सेवा पाउँदा उनीहरू हर्षित बनेका छन्। क्याम्प जानु पर्थ्यो होला, विराटनगर जानु पर्थ्यो होला, काठमाडौँ जानु पर्थ्यो होला। अब आफ्नै ठाउँमा शिविर सञ्चालन हुँदा त अब धेरै खुसी लागेको छ। अब मैले आफ्नो नानीको लागि के अरे उपचार गर्नु पाउँदाखेरि खुसी नै छु। अपाङ्गता भएका व्यक्तिहरूको नाक कान घाँटी, जेनेरल फिजियोथेरापी र फिजियोथेरापिस्ट सहितका विशेषज्ञहरूद्वारा प्रारम्भिक स्वास्थ्य जाँच गरी आवश्यकता अनुसार अपाङ्गता परिचय पत्र वितरणका लागि छनौट गरिएको छ। शिविरमा गाउँपालिकाभित्रका 448 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। गाउँपालिका, प्रदेश सरकार र करुणा फाउन्डेसनको सहकार्यमा शिविरको आयोजना भएको हो। यो चार गतेदेखि 11 गतेसम्मको अवस्थामा शिविर सञ्चालन चिकित्सकहरूसँग म यो अपाङ्गहरूको संयोजकको कारणले गर्दाखेरि म विविध अरू समस्या अरू कामहरूलाई पनि थाती राखेर हिँडिरहेको बेला पनि मलाई एकदम नाजुक र मेरो मन पनि एकदम कस्तो भयो भने यो ट्याम्के मयुङ गाउँपालिका राख्नु पर्दो रहेछ र राख्दछौँ भन्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु। विद्युत विस्तारको काम सम्पन्न भएपछि गाउँपालिकाले फुस्को छानो हटाउने अभियान, पर्यटकीय क्षेत्रको विकास लगायत कामलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। जनप्रतिनिधि आएसँगै गाउँपालिकाले सबै ओडामा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गरेको हो। कसरी स्वास्थ्य बनाउने भन्ने अभियानमा हामी लागिरहेका छौँ र अहिले पनि हामी शिविरहरू सञ्चालन गरिरहेको छ। धेरैवटा हामीले शिविरहरू सञ्चालन गऱ्यौँ र बाहिर उपचार गर्नु जाने अशक्त बिरामी अथवा गरिब मान्छेहरूलाई चाहिँ हामीले गाउँपालिकाले थोरै थोरै सहयोग गरिरहेका छौँ। विकास निर्माणको कुरा गर्ने हो भने अहिले अब अपेक्षा गरे जति गर्न नसके पनि अहिले हामीले विकास केही गरिरहेका छौँ। हालसम्म करिब 500 घरको फुसको छानो हटाइएको छ। ट्याम्के मयुङ गाउँपालिका प्रदेश नम्बर 1 को पहिलो उज्यालो गाउँपालिका पनि हो। यसरी गाउँपालिकाले स्थानीयको चाहना अनुरूप योजनाबद्ध रूपमा विकासका योजना सञ्चालनमा ल्याएपछि स्थानीयमा उत्साह थपिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।